Hello viewers, good morning sabajana lai. Welcome back to my channel. So aaja chai ma tapai harulai bianai ko view dekhaunchu, mero kaam dekhaunchu. Ma chai aile doko bokera jandechu kaga ko bhanera ma tapai harulai dekhaunchu. Ma chai ben tala khola simrai tipnu gako. मेरो भोइस पनि ठीक छैन किनकि दिउँसो भरि दोकानमा यस्तो बेसी डस्ट हुन्छ कि अन्त त्यसले गर्दाखेरि सो अहिले चाहिँ कति बज्यो भन्दाखेरि तपाईको 5:30 भयो म उठ्नु छ अघि उठेर पनि फ्रेश भएर पूजा गरेर चिया खाएर रूम सफा गरेर उजालो हुनुको वेट गरेर अहिले चाहिँ म जान्दैछु किनकि मेरो भिडियो बनाउनु पनि डोकोले गर्दाखेरि टाउको ठाडो भएको छैन किनकि यहाँ डोकोमा सामान छ मेरो यो सामान चाहिँ तल दोकानमा छोडिराखेर चाहिँ म उँधो जाने हो उजालो पनि भएको छैन म तपाईँहरूलाई देखाउँछु ए हेर्न सक्नुहुन्छ यो पारीको चाहिँ यिनीहरू यो चाहिँ जङ्गु हो अन्त यी उजालो पनि भएको छैन यहाँनिर स्नो पर छ सनराइज पनि भएको छैन किनकि 5:30 मात्रै हुँदैछ 5:30 अझै अँधेरै हुँदो रहेछ यता जङ्गलमा चाहिँ स्टिल यी अँधेरै छ म चाहिँ माथिदेखि आएको यहाँ चाहिँ उजालो उजालो हुँदैछ म चाहिँ माथि माथिदेखि आएको अन्त अहिले चाहिँ म उँधो जाँदैछु मैले बहिनीलाई पनि साथी ल्याएको बिचरा ऊ आएर स्कुल जानुपर्छ हामी चाहिँ 8:30 भन्दा अगाडि आइपुग्नुपर्छ बहिनीको 8:45 स्कुल लाग्छ अन्त उसले अघि सुजहरू पलिस गरेर रुम सफा गरेर ब्रसहरू सबै गरिसकेर आएको नानी यता हेरेर हेलो भन्नुहोस् त ऊ चाहिँ मेरो बहिनी हो साथी लगेको चाहिँ डोकोमा सामान बोकेर हिँड्दैछ मिले चाहिँ उँधो खोला गए जानु चाहिँ 30 मिनट्स जस्तो लाग्छ तर उकालो आउनु चाहिँ मोर देन 1 आवर लाग्छ किनकि उकालो चाहिँ पुरा उकालो आउनुपर्छ ओह्रालो त हामी स्पिड गइहाल्छ उकालो आउनु चाहिँ सक्दैन पनि प्लस यहाँ डोकोमा भरि सामान पनि हुन्छ हो उकालो आउनु हिँड्नु चाहिँ मलाई पनि निकै साह्रै पर्छ अन्त छिटो छिटो आएर दोकान पनि खोल्नुपर्छ त्यही भएर चाहिँ म राति नै गएको सामान चाहिँ म दोकानमै छोडिराख्छु अब म खाली डोको लिएर जान्छु बिहानै अहिले चाहिँ हामी खेतमा पुग्यो आधी चाहिँ गइसक्यो उजालो पनि हुँदैछ हामी राति नै आएको बेस्ट भयो किनकि उजालो भइसक्यो सनराइज स्टिल भएको छैन बट सबैतिर उजालो भइसक्यो अघि चाहिँ जङ्गल जङ्गल थियो अहिले चाहिँ हामी खुल्ला खेतमा आइपुग्यो अन्त उँधो नगएको पनि फाइभ सिक्स मन्थ भयो आज चाहिँ म अब मतलब पहिला चाहिँ म ढुकै जान्थेँ अहिले चाहिँ यो टाइम चाहिँ म फर्स्ट गएको 5-6 मन्थको हिजो चाहिँ आप्पा जानुभएको थियो आज आप्पा जानु भ्याउनु भएन र मै गएको आप्पा कहाँ जानुहुँदैछ बिहानै अन्त आज चाहिँ 3 o'clockमै उठेको किनकि हिजो हाम्रो बाख्राले चाहिँ 2 बेबी पाइरहेको थियो अन्त उसको बेबी चाहिँ के एनिमलले खान्छ भनेर चाहिँ मम्माले किचनमा छोप्नु भएको थियो अन्त उसको आमा कराएको कराएको गरेर सुत्नै पाएन निन्द्रा डिस्टर्ब गरिदियो बाख्राले अन्त पुरा टाउको पनि दुख्दैछ आँखा पनि दुख्दैछ राम्रो नसुतेर सो बिहान त उठ्नु मन नै पर्दैन अहिले जाडो जाडो पनि छ प्लस बिहान चाहिँ यस्तो मिठो निन्द्रा लाग्छ कि के गर्नु उठ्नै पर्छ गान्तोकमा हुँदा त 7-8 बजी उठ्दा हुन्थ्यो यहाँ त ढिलो उठ्यो भन्दा मम्माले अहिले मार्छ फेरि म चाहिँ फाइनली अनरको घर आइपुगेँ सिमरा यो बारीको मालिकको घर हो सो हेरौँ के भन्नुहुन्छ दाजु चाहिँ उठ्नुभएछ भाउजूले पनि यस्तो अरे कति महिना बादमा देख्यो अरे कि कति महिना बादमा आएर सबैजना सरप्राइज सुन्दैछ अब अन्त अब म तपाईँहरूलाई सिमरायो बारी देखाउँछु देख्न सक्नुहुन्छ यो सबै मटर ऊ माथि पनि रहेछ ऊ माथि यिनीहरू सबै मटर हो अब यो पाकेपछि चाहिँ यो चाहिँ मेरै हो किनकि मै लान्छु यहाँदेखि बिहानै आएर नआएको थुप्रो भयो भने नि त यहाँ माथिदेखि यो सबै सिमरायो यो यस्तो ग्रिन यो घाँस चाहिँ होइन सबै सिमरायो हो हिजो आप्पा ऊ तल टिप्नु भएछ आप्पाले मैले जहाँ टिपेको छु त्यही टिपेँ त्यहाँनिर दामी छ भन्नुहुँदै थियो सो यहाँ ढुङ्गै ढुङ्गा छ नि त हिँड्नु अप्ठ्यारो हुन्छ हेर्नुहोस् त है कस्तो दामी सिमरायो आप्पाले ऊ यहाँ तल टिप्नु भएको रहेछ अब म पनि त्यहीँ टिप्छु हो अन्त अब म तपाईँलाई भारी पुगाएर देखाउँछु ल यहाँ टिप्नु भएछ अब म यो एरियामा टिप्छु
यस्तो दामी, आमा पानी पनि छ यसमा, यस्तो दामी छ। दाजुको घरमा आएर सिमराई पनि बिठा पारिदियो। अन्त उनीहरू चाहिँ टिप्नु भ्याउँदैन किनकि बिहान उनीहरूको गाई दुन्दा के गर्दा, अन्त आफै टिप्नुपर्छ। अहिले चाहिँ हामी घर गएको, यी मेरो पछाडि डोकोमा भोरी छ सिमराई हो। अन्त भर्खर अब घाम पनि आउँदैछ, राइस चाहिँ भर्खर हुँदैछ, ऊ भर्खर त्यहाँ आइपुग्यो। अघि बिहान मैले लिएको सो फ्रेस देख्दैछ, मैले पानीमा हालिरहेको छु मेरो मर्निङको काम। सो तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस्।